सत्तारूढ़ एसकेएम पार्टी को विद्यार्थी प्रकोष्ठले सिक्किम राज्यमा एसकेएम सरकार को गठन पछि युवाहरूको पक्षमा गरिएका कामहरूको वर्णन गरेको छ। बुधवार युवा दिवस को अवसर में टिबेट रोड स्थित एसकेएम पार्टी मुख्यालय में आयोजित पत्रकार सम्मेलन अवधि लोकसभा सांसद तथा एसकेएम विद्यार्थी प्रकोष्ठ का मुख्य संयोजक इंद्रहांग सुब्बाले सरकारले गरेका युवामुखी काम कार्यहरू बारे विस्तृत जानकारी गराएका हुन्। 27 मई 2019 में गठन भएको एसकेएम सरकार पूर्ण रूप में युवा को पक्ष में काम करने सरकार हो भन्ने दावी गर्दै सांसद सुब्बाले राज्यमा युवाहरूको लागि शिक्षा क्षेत्र र नयाँ उद्यमीहरूका लागि सुरु गरेका विविध योजना र कार्यक्रममाथि प्रकाश पारे। अर्कोतर्फ पूर्व सरकारले युवाको पक्षमा 25 वर्षसम्म कुनै ठोस कार्य र पहल गर्न नसकेका कारण नै सिक्किमका युवाहरूको अवस्था नाजुक रहेको उल्लेख गर्दै तथापि एसटीएफले यो पक्षलाई सधैँ नै छोपेर राख्ने प्रयास गरेको आरोप लगाए। वर्तमानमा राज्यका विभिन्न स्थानमा पूर्व मुख्यमन्त्री पवन चामलिङ विरुद्ध हुने गरेको विरोधलाई जनविरोधको संज्ञा दिँदै पूर्वमा युवाहरूप्रति एसटीएफ सरकार पारदर्शी नभएकाले नै पवन चामलिङले आज विभिन्न पक्षबाट विरोध सहनु परिरहेको सांसद इन्द्रहाङ सुब्बाले दावी गरे। पत्रकार सम्मेलनलाई एसकेएम विद्यार्थी प्रकोष्ठका अध्यक्ष सुनाम छोपेल शेर्पा र अन्य कार्यकारी सदस्यहरूले पनि सम्बोधन गरेका थिए। आज हामीले युवाहरूको निम्ति यो सरकारले के कति काम गरेको छ र युवाहरूलाई आज एसकेएम पार्टीले सरकार बनाएपछि सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा र विभिन्न ठाउँहरूमा आज युवाहरूको निम्ति र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको निम्ति युवामा नै उहाँहरूलाई इन्क्लुड गरिनुपर्छ, किनकि भोलिको दिनको युवाहरू भनेको आज विद्यार्थीहरू हुन्। जो जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति के कति काम भयो त, एसकेएम पार्टीले सरकार बनाए बापत युवामुखी काम के गर्यो, युवाहरूको निम्ति सोचेर कति काम गर्यो भन्ने कुराहरू पनि तपाईँहरूलाई अलिकति हामी बताउन चाहन्छौँ। किनभने विपक्षी पार्टीमा जतिजना पनि हुनुहुन्छ र खास गरी एसडिएफ पार्टीका आज जतिजना पनि प्रवक्ताहरू बोल्नुहुँदैछ उहाँहरूले वान साइड अफ द कोइनलाई अघि राख्ने कोसिस गर्छ र त्यो कोइन पनि जुन कोइन उहाँहरूले तपाईँलाई एक साइडमा देखाउँदैछ त्यो पनि उहाँहरूले आफै बनाएको कोइन हो, यथार्थ त्यो होइन। कुनै पनि इस्युको कुनै पनि एजेन्डाको दुई साइड हुन्छ यो हामी मान्छौँ, तर त्यो दुई साइड पनि सत्य कुराको एउटा साइड र अर्को साइड देखाउनु सक्नुपर्छ। तर उहाँहरूले चाहिँ आफै बनाएको कोइनको एकपट्टिको बिग्रेको पाटो चाहिँ देखाएर सिक्किमको सबै जनतालाई नै दिग्भ्रमित गर्ने कोसिस गर्दैछ। We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.